Oh my god. अहिले छुट्टी छ त्यहाँ स्कुल जेनरल होइन नि के भयो एकछिनमा चाहिँ कस्तो के भएको यस्तो म त डक्टरबाट रेन्जर यो घर गयो हेर्नु फेरि अस्ति भर्खर बना त्यो निक्लेको के भयो होला खै त साइरन बजाएको साइरन कहाँ बनाउँछ उनीहरू अस्ति त थियो साइरन हाम्रो भत्क्यो यार धेरै भत्क्यो मलाई नि त्यस्तै ला लाउ न भाँसिन्छ क्या त्यहाँ बिस्तार त्यहाँ याद गर्ने त्यो एक्लै जानुहुन्छ